2046 साल पछि 47 सालदेखि नै नेपाली पत्रकारिता जगतमा निकै फड्को मारेको पाइयो। किनभने पहिला चाहिँ रेजिस्ट्रेसन नम्बर लिनलाई गाह्रो भने लाइसेन्स लिनलाई गाह्रो भन्ने हो। त्यसपटक चाहिँ खुलाइ नै भयो। अब यो अनि बिस्तारै बिस्तारै रेडियो पनि आयो। अब रेडियोको एकाधिकार छ सरकारी रेडियोको प्राय अन्य मुलुकमा। दक्षिण एसियामा त अलिअलि सुरु हो निजी क्षेत्रमा, तर समाचार बुलेटिन आजका मितिसम्म भारतसहित अरू दक्षिण एसियाली कुनै पनि मुलुकमा दिइँदैन। यो एउटा नमुना नै हो नेपालको चाहिँ। नेपालमा जुन किसिमले एफएम रेडियो स्टेसनबाट समाचार बुलेटिन नियमित रूपमा प्रसारण हुन्छ, बेलायतमा पनि छैन त्यसरी चाहिँ। वर्ल्ड न्युज, नेसनल न्युज सबै दिइरहेको देखिन्छ। एउटा पाटो यो हो। यो 72 सालको संविधानमा चाहिँ विश्वमा योभन्दा बढी प्रेस फ्रिडम कहीँ पनि दिएको छैन संविधान त। जस्तै अमेरिकामा 1791 मा फर्स्ट एमेन्डमेन्टको सिरिजमा प्रेस फ्रिडम विल नट बी अब्रिज्ड भनिएको थियो। त्यो अब्रिज्ड भने चाहिँ कम्प्रोमाइज हुँदैन, घटाइँदैन भने हो। त्यो त्यति हो। हाम्रो चाहिँ अब संविधानलाई नै कानुनको फन्डामेन्टल ल भन्छ मुलुकको। अब संविधानलाई नै कुनै पनि कानुनको अरू कानुन भयो नि मूल स्रोत त संविधानै हो भनेर। अब हाम्रो त संविधानको प्रस्तावनामा नै पूर्ण स्वतन्त्रता भनिएको छ। स्वतन्त्रता मात्र होइन, पूर्ण। त्यसै कारणले यहाँ अहिले सरकारी कदमहरू योभन्दा अगाडिका सरकारहरूले चाल्न लागेको बिचमा रोकिएको, अहिलेको सरकारले पनि यो रोक्नलाई, अधिकार रोक्नलाई केही कदमहरू सोचे। अहिले नसकेका काम चलाउ सरकार भएर त्यो चाहिँ बिल्कुल यो संविधान अनुसार बेठिक हो। प्रियाम्बलमा जे उल्लेख गरेको छ त्यसले सबै संविधानलाई नै गाइड गर्ने हो नि। प्रियाम्बलले त्यस्तो अधिकार दिँदै अनलाइनहरू बन्द गर्ने भनेर यहाँ धम्की दिने, त्यो गलत हो। त्यो चाहिँ घुमाउरो पाराले प्रतिस्पर्धाको त्यहाँ फिलिङ चाहिँ आयो, तर त्यसो गर्न मिल्दैन। अब यो हत्तपत्त रोक्नै मिल्दैन, खालि मानहानि भयो। अब उसले चाहिँ सीमा नागेपछि त कानुनले बताछ अदालतमा जाने नि। हामी आम नागरिकलाई अदालतमा जाउँ न चित्त नबुझेपछि, लोकतान्त्रिक अदालत हो यो त भन्छन् भने तिमीहरू पनि जाऊ न भन्नुपर्छ। र मिडियामा आइसकेपछि कसैले पनि यो अधिकार यो कटौती हुनुपर्छ यो हो अनि नैतिकताको प्रश्न उठाएर मात्र हुँदैन। मोरल प्रेसर त दिनुपर्छ जथाभावी लाग्यो भने। तर मोरल प्रेसर बाहेक लिगल मेजरै लिएर हटाउने, जस्तै प्रेस काउन्सिलले हालसालै कारवाही गर्यो। के आधारमा कारवाही गर्यो? उनीहरूले त त्यो म कोही पनि चिन्दिनँ त्यो बन्द गरिएका अनलाइनहरूमा। तर कानुन प्रकारबाट जानुपर्छ, प्रेस काउन्सिलले चाहिँ मिल्दैन त्यो। यदि त्यो एक्जिस्टिङ केही रेगुलेसनमा कहीँ छ भने त्यो गलत हो, संविधानसित बाजियो। संविधान त हेर्न पऱ्यो नि त। संविधान हेर्ने भने त त्यही प्रियाम्बल हेर्ने हो। प्रियाम्बल हेरेपछि मिल्छ, होइन भने यो रद्दुको टोकरीमा त्यसै त फाल्नुपर्छ संविधानलाई भनिरहेको बेला यो रद्दुको टोकरीमा जाने भयो चाहिँ। नभए त्यस्तो अधिकार नदिनु। र म आफैले चाहिँ प्रियाम्बलमा नराख्नु, यो राख्नु पर्दैन। सबै नागरिक एउटै हुन्। प्रेस स्वतन्त्रता अथवा वाक स्वतन्त्रता भन्ने बित्तिकै कभर गर्छ अरू मुलुकमा। किन छुट्टै प्रेसलाई, प्रेस छुट्टै समूह होइन भनेर त्यो प्रेस क्रिटिक त मै हुँ। तर राखिसकेपछि त लिनु पऱ्यो नि त, नलिनु त हुँदैन नि। त्यसैले फड्को मार्यो। 63 पछि अलि झन् अगाडि बढ्यो सङ्ख्यात्मक हिसाबले, रेडियो स्टेसनको सङ्ख्याको हिसाबले। र 72 को संविधानले चाहिँ संविधान त पूर्ण स्वतन्त्रता दियो, व्यवहारमा आएको छैन। त्यसमा लामो अरू पाटो पनि छन्, न्यूनतम पारिश्रमिकदेखि अनेक कुरा छन्, त्यहाँ भएको छैन। त्यो नहुँदाखेरि पत्रकारिताको जग बलियो चाहिँ हुँदैन। विज्ञापनले नै थेग्ने हो। अब विज्ञापनको वितरण कसरी गर्ने? न्यायिक हिसाबले, स्वस्थ हिसाबले। स्वस्थ भने चाहिँ अखबार निकाले भरमा निकाले मात्र भनेर अथवा कुनै आम सञ्चार माध्यम सञ्चालन गरेको छ, अनलाइनै सञ्चालन गरेको माध्यम त्यतिलाई मात्र मानेर बराबरी हिसाबले वितरण गर्न चाहिँ मिल्दैन। जुन बराबरीको कुरा आछ त्यो चाहिँ मिल्दैन। नत्र
गुणात्मक हिसाबलाई पनि त हामीले हेर्न पर्यो। त्यो हेरेर धेरैलाई समेट्ने गरी एउटा नीति बनाए हुन्थ्यो, तर राजनीतिकरण भएकोले यस्तो भइसकेको छैन। न्यूनतम पारिश्रमिक त पक्का गराउन नसक्ने, ठुला आम सञ्चार माध्यममा पनि न्यूनतम पारिश्रमिक दिइएको छैन। कतिले चाहिँ आर्थिक वर्ष लाग्ने बेलामा नियुक्ति पत्र दिने, मिति चाहिँ साउन महिनाको 5-7 गते सक्ने गरी दिने, अनि सूचना विभागबाट प्रेस पास लिएपछि अनि उसको मिति सकिने अनि दिनै नदिने। कतिले चाहिँ ब्रेक हुने, उनीहरूलाई उपदान दिन पर्ला भनेर 1 दिन 2 दिनको ब्रेक गर्छन्, तलब दिन्छन्, तलब चाहिँ तर ब्रेक गर्ने मै हुँ भन्ने अखबार उनीहरूले यसो गर्दै आछन्। यस्तो व्यवहार गर्ने, आफ्नै पत्रकारमाथि व्यवहार गर्ने मालिकहरूले के न्याय गर्लान् समाजलाई भन्ने प्रश्न त आउँछ नि। अब के न्याय गर्ने भन्दाखेरि आफूलाई केही असर पर्ने भयो, नकारात्मक असर, आफ्ना निकटकालाई नकारात्मक असर पर्ने भयो, आफ्नो अन्य व्यापारलाई नकारात्मक असर पर्ने भयो भने उनीहरूले ती समाचार लुकाउँछन्। हामी जस्ता सोझा पऱ्यौँ भने चाहिँ प्राध्यापक भन्थ्यो पऱ्यो अहिले चाहिँ भनेर बकाइदा साथ न्युज दिन्छन्, हाम्रोमा चाहिँ पऱ्यो। त्यस कारणले न्यायिक किसिमले अगाडि जान सकेका छैन। अब विगतलाई हेऱ्यो भने त पक्कै राम्रो छ, शङ्कै छैन। एउटा पाटो यतिको अधिकार हुँदाहुँदै पनि आर्थिक स्थिति कमजोर भएकोले एनजिओ मार्फत चल्न पर्ने, दलहरूको सहयोग चाहिने, दलहरूको सहयोग भने दलहरूले कहीँ सिफारिस गरेपछि व्यापारीले दिने, अनि त्यस्तो गर्दा गर्दा यो व्यापारीमा प्रतिस्पर्धा भयो भने एउटाको कमजोरी अर्कोलाई भनिदियो र अनि त्यसमार्फत प्रसारणमा ल्यायो। त्यस्तो गर्दाखेरि स्वस्थ पत्रकारिता हुन सक्दैन। पत्रकार हुन्छु भन्दैमा हुँदैन, मिनिमम लगानी गर्नै पर्छ। स्कुल खोलेपछि के गर्ने त, यहाँ छैन भन्दा जे पनि गर्न त भएन। त्यस कारणले न्यूनतम कुरा नपुर्याइकन उसले निकाल्न भएन। यो कुरा त यही नै हो, न्यूनतम नपुर्याइकन नै हामीले देख्दाखेरि चाहिँ। नत्र पत्रकारिताको धर्म के भन्दाखेरि त अरूको स्पोन्सरसिप लिने होइन भनिने छ, विश्वव्यापी कुरै त्यही छ। विज्ञापनको दायरा बढाउनको लागि बिजनेस हाउसेसहरूले विज्ञापन के आधारमा दियो, कस्तोलाई दियो भनेर हेर्नुपर्छ, डराउनु हुन्न त्यसमा चाहिँ। कहाँ हो यो हाम्रो अधिकार निजी क्षेत्रले, नत्र त यहाँ व्यापार घाटा हुने भयो, यहाँ कराउँदैमा हुँदैन। किनभने एउटा प्रिन्सिपल त हुन्छ नि, देख्दै नदेख्ने चल्दै नचल्ने भन्ने आम पाठक श्रोता दर्शकलाई थाहा पनि छ। अनि सुन्दै नसुनेलाई चाहिँ विज्ञापन सुई दिएको छ अरू उसको कुरा साध्नको लागि, अनि उसलाई विज्ञापन के आधारमा दियो एउटा त हेरौँ न। त्यहाँ बरु सबैसित छलफल गरेर त्यस्तो मिडियालाई क्याटेगोराइज गर्ने संस्था निर्भीक, सक्षम र स्वतन्त्र हुनु पर्यो। त्यो करमुक्त गर्ने बित्तिकै अलिकति कति पर्सेन्टेज, त्यो पर्सेन्टेजबाट जति आउँछ पैसा त्यो यिनीहरूमा नै दिने हो र बढी से बढी स्ट्रिक्ट हुनुपर्छ। नभएकोलाई चाहिँ त्यो उल्लङ्घन गर्ने, ठगी गर्नेलाई त जेलै लानुपर्छ। पत्रकारै भए पनि, पत्रकार हुँदैमा जेल जानु नहुने भने जानुपर्छ। त्यो चाहिँ भनेको मतलब अडिट राम्रो हुनु पर्यो, न्यूनतम पारिश्रमिक दिनै पर्यो। न्यूनतम पारिश्रमिक दिन सक्दिनँ म भनेर त मैले यहाँ यो सञ्चार माध्यम नचला, म आफै सक्दिनँ, नभएपछि त मिलेन भनेर भने हो। न्यूनतम दिनु पर्यो। न्यूनतम कति जायज हो यसमा पनि छलफल हुनु पर्यो। कोही पनि गर्दैन छलफल, मिडियाका कुनै पनि मान्छे छलफल गर्दैनन् डिटेलमा। किनभने अहिले तोकिएको न्यूनतम पारिश्रमिक नेपाल सरकारको सहयोगी भन्ने अहिले नयाँ शब्द ल्याएको छ, पिउनै भने हो। त्यो पिउनले पाउने भन्दा कम छ। यदि सबै पत्रकारले न्यूनतम पारिश्रमिक पाए भने त्यो न्यूनतम पारिश्रमिक नेपाल सरकारको पिउनभन्दा कम हो। काम कति हुन्छ, प्रेस्टिज कति छ, काम गर्ने समय नियमित छैन, बिहानदेखि बेलुकादेखि कुन कुन टाइममा गर्नुपर्ने हुन्छ। र अहिले त उनीहरूले त बडो सङ्घर्ष गरेर गरिरहेछन्, तलबै टाइममा आउँदैनन्। ठुल्ठुला अखबारहरूले पनि 1-2 जना बाहेक टाइममा दिएको छैनन् कि न्यूनतम पारिश्रमिक दिएको छैनन् कि टाइममा दिँदैनन्। अब सम्पादकहरू आफै ठुला रहेछन् भने त मैले सोध्ने गरेको छु, मलाई थाहा छ। उनीहरूले नियमित पाएको भए पनि अनि टेबल मुनिबाट जाने तलब चाहिँ ढिला पाएछन् भने कर नाग्ने अलिक बढी जाने भयो भने टेबल मुनिबाट दिने गरेको छ। अरूलाई भ्रष्टाचार नगर्नु, यहाँ नगर्नु भनेर सम्पादकीय लेखेर, स्तम्भ लेखेर उपदेश दिएर के गर्ने, आफै गडबड गरिरहेछन्। यो हुनु भएन। यसमा ठुला मिडियाहरू नै मिडियाको कुरा उठ्ला भन्न अनि भाग्छन्। त्यो मुद्दै उठाउन चाहँदैन उनीहरू।
त्यही होला भन्ने लाग्छ मलाई। कारण के भने अब कति चाहिँ एउटा जीवनोपार्जन गर्दै आएका एकका खालले गरे, कतिले अहिले अब अरू थप अवसर पाउँदैन, यही गरियो, यही जानियो, यही गरौँ भन्ने होला। युवाहरूले त सकभर अन्त हेर्छ नि, पैसा कति छ, तलब कति छ भनेर हेर्छ। मेरो मोटरसाइकलको पैसा यति, पेट्रोल पैसा यति, कोठा भाडा यति, 2टा कोठा मात्र लियो रे उसले भाडा, जस्ट 2टा मात्र। यहाँ त 4वटा कुरा आउँछ। 2टा मात्र लियो भने उसले त यो न्यूनतम पारिश्रमिकले दियो भने पनि कति भ्याउँछ। अब त्यही एउटा मोटरसाइकल चलाउँछ, पेट्रोल चलाउँछ, टाइममा उहाँ सर्भिसिङ गर्ला, 2टा कोठा जम्मा ल्याएछ, बाहिर गयो भने खाजा त बाहिरै खा होला रे, घरमा खा जस्तो हुँदैन क्या अरे, हैन, सस्तो हुँदैन इत्यादि कारणले त्यो सुरक्षित भएन त्यो पेसा। आर्थिक हिसाबले यदि आर्थिक हिसाबले सुरक्षित भएन भने विश्वका कुनै पनि मुलुकको इतिहास हेऱ्यो भने 90% भन्दा बढी आफ्नो क्षमता र त्यो आर्थिक लाभ कति हुन्छ भनेर गएका छन्। जस्तै 1970 अगाडि भन्दाखेरि त अब अहिले 50 वर्ष थियो, त्योभन्दा अगाडि अधिकांश पत्रकारहरू पश्चिमा राष्ट्रमा सरदर ग्रेजुएट थिएन। 80 को दशक पछाडि चाहिँ अनि ग्रेजुएट हुन थाल्यो, किन तलब बढ्न थाल्यो। नत्र ठुल्ठुलाको त पहिला नै बढी थियो, तर धेरैको थिएन। अनि उनीहरू अन्डर ग्रेजुएट भए पनि उनीहरू त्यतै जान्थे, अनि एउटा यसमा रमाइलो पनि लाग्यो होला, स्वाद पनि बस्यो होला भनेर गए। त यहाँ आर्थिक सुरक्षा नै न्यूनतम पारिश्रमिक त नदिने, पिउनभन्दा कमको तलब त दिँदैन। अनि यो प्रश्न पत्रकार महासङ्घका पदाधिकारीहरूले स्पष्ट रूपमा ठाउँ राख्नु भने राख्दैनन्। त्यहाँ मालिकहरू रिसाउलान्, भोलि आफूलाई काम पर्ला भन्न पदाधिकारीहरूले गरे है। अपदाधिकारीहरू भइसकेपछि चाहिँ उनीहरू फेरि घुमाइ फिराइ धेरै जसो ठुला मिडिया हाउसमा गएका छैनन्। धेरै जसो चाहिँ गएको देखिँदैन। कोही अरू नै रोल, मिडिया त मिडिया अर्कै खालको रोलमा कोही गएको देखिन्छ, धेरै जसो देखिँदैन। जो अध्यक्ष भए, उपाध्यक्ष भए, त्यस्ता खालका। दोस्रो चाहिँ उनीहरूलाई अरूबाट प्रेसर आउने, जस्तै कुनै पनि आम सञ्चार माध्यमका युनिट त छन् नि, पत्रकार महासङ्घको त एक-एकवटा युनिट त सबै ठाउँमा छन् नि त, धेरै छन् नि त, हैन, कम्तीमा 60-70वटा होलान् है। त्यहाँ नै त्यो प्रश्न उठ्दैन, अरूले उठाइदेऊन् भन्ने छ। उनीहरूलाई मैले बोले चित्त बुझे पनि यही इन्टरभ्यू लिन आउँदैन उनीहरू चाहिँ, फेरि उहाँ गाली गर्छ, रोकिन्छ, दिँदैनन् भने हुन्छ। त्यस कारणले एउटा तिनीहरूलाई दबाब पदाधिकारीहरूलाई यस कारणले यो उठाएन। उहाँ स्तर हेर्ने भने हुन्छ, न्यूनतम पारिश्रमिकको के भनेर त प्रेस काउन्सिलले कुरा त उठाए हुन्छ नि, उठाउनु नहुने त छैन। उहाँ कसलाई कति दिने, इन्सुरेन्स कसलाई दिने, यो स्वास्थ्य इन्सुरेन्सलाई के गर्ने भनेर उसो सिफारिस चाहिने भनेर सुनेको थिएँ मैले त प्रेस काउन्सिलले। किन उतातिर उसले रोल अनावश्यक रूपमा उसले आफ्नो भूमिका बढाइरहेछ, उसको काम त अर्कै हो, यहाँ बढाइरहेछन्। यो नउठाउनुमा नै व्यावसायिक पत्रकारिता धेरै फस्टाउन सकेन। जुन किसिमको फ्रिडम संविधानले दिएछ र पब्लिक आकाङ्क्षा नि छ, के आयो त सञ्चार माध्यममा भन्ने छ। अनि लगानी कम हुने बित्तिकै कसरी सुक्छ भने, जस्तै मान्छेले न्युट्रिसन कम भयो भने बिस्तारै इम्युनिटी पावर लुज हुन्छ, अनि आयु पनि घट्छ भन्छन् नि त। यहाँ पनि मान्छे 2-3 वर्ष काम गर्दाखेरि चाहिँ भोलिका दिनमा देखा जायो भनेर जोसले गरे हुन्छ, पछि त उसलाई त आवश्यकता त फुलफिल गर्नु पर्यो। त्यो नगर्ने बित्तिकै अनि उसको काममा असर पर्छ। काममा असर पर्ने भने जति क्वालिटीको न्युज आउने हो, जति फलोअप हुनुपर्ने हो, जति डेप्थ हुनुपर्ने हो, भा हुँदैन। अब कतिसम्म अल्छिन्छन् भने स्पोर्ट्स पेज त 1 देखि 2 पेज दिइरहेको देख्छु नि त म चाहिँ ठुला साइजका अखबारहरूमा। टेलिभिजन यिनीहरूमा पनि स्पोर्ट्सको एउटा सानो अङ्क राखिदिइरहेको देख्छु म चाहिँ। तर यहाँका अल्छी स्पोर्ट्स रिपोर्टरहरू ह्याट्रिक बनायो भने संसारमा सबै मुलुकमा कुरेर त्यो खेलाडीलाई भेट्न पाए कि पाउँदैन, धेरै जसो ठुला जे पाउँछन् पाएर तपाईँको ह्याट्रिकको बारेमा भन्न सोध्छ, कोचलाई पनि सोध्छ, क्याप्टेनलाई सोध्छ, पेनाल्टी मिस गर्यो भने भेटेर सोध्छ। यहाँ लिँदैनन्। अब हेर्नुहोस् भोलिदेखि उदाहरण छ कि छैन भन्ने हेरी हुन्छ। यो सुन्यो भने ज्ञान लिएर गर्नुहोस्। मैले त तपाईँहरू सबैलाई राम्ररी मान्दै आयो गर्नुहोस् भनेर। सानो दिने फलान ठाउँमा एक्सिडेन्ट, फलान ठाउँमा यो, फलान ठाउँमा यो दिन्छन्, यसले पनि केही सेवा पुर्या छ। तर इन डेप्थ अनि खोजेर विभिन्न स्रोतहरू, जस्तै अहिले ठुला दलहरूमा अनेक किसिमको समस्या आछ, त्यहाँ खोजेर दिने हो। जस्तै राजेन्द्र महतो भन्ने मान्छे त देखिँदै देखेन,
मन्त्री पदबाट खुस्किएपछि कति 2 हप्ता जति बनेपछि कहाँ हो भनेर खोज्छन् अन्त त कहाँ हो के हो चिनेको मान्छे लौ न केही त दिउँ तपाईँ कहाँ जानुभयो गुप्तवास भन्नुभयो कि अहिले यहाँ बोल्नु पनि नहुने हो कि कोरोना भयो हो कि त्यहाँबाट मुक्त भयो कि सोध्ने हो नि त एउटा उदाहरण त्यहाँ मात्र त होइन हामी हो महन्त ठाकुरहरूलाई सोधे हुन्छ के कहाँ कसो त्यहाँ त जान पाइएला नि त होला नि त नभए मिहिनेत गर्नु पऱ्यो उनीहरू कहाँ बस्छन् हामी त अहिलेपछि यत्रो इन्टरभ्यू लिन आएको तपाईँलाई त हामीले राखी पार्ने होइन क्वेसनै सोध्ने हो बरु 2टा मात्र क्वेसन भने हामी 2टा मात्र सोध्छौँ 3टा भन्नु 3टा मात्र सोध्छौँ भन्ने हो नि त किन अस्तिसम्म हरायो महत्त्वहरू भने एउटा नेता हुन् सबको सामान्य हुन्थ्यो अब अहिले ग्याप भएपछि त सोध्नुपर्छ किन भयो भने त्यही त हो नि न्युज भने त यस्तो गर्ने सम्पादकहरू आफैलाई पनि थाहा छैन अब मान्छेको चाहिँ कस्तो भयो भने नेपालीमा सुगुलगुन्डो भन्ने मिनिङ यहाँ विस्तारित हुन्छ जस्तै अमेरिकन राजदूतले वा बेलायती राजदूतले नेपालको मिडियाबारे लेक्चर दिने भनेर सम्पादकलाई बोलायो भने प्रायः सबै सम्पादक उपस्थित हुन्छन् अब त्यो अमेरिकी राजदूत र बेलायती राजदूतलाई नेपालको मिडियाबारे थाहा होला कि तपाईँ हामीलाई बढी थाहा होला हामी बोल्यो भने आउँदैन नि उहाँ किन गएको प्रश्न त्यही छ भने उनीहरूले उसले धाप लाग्यो भने दङ पर्छ उसले तिम्रो चाहिँ राम्रो छ अखबार भनेपछि ऊ त एउटा पाठक न हो हामी पनि त पाठक हुने ऊ त्यो राजदूतभन्दा हामी लामो पाठक उनीहरू त अब 2-3 वर्ष 4 वर्ष जान्छन् दिँदैन अनि नेपालीले हेरे कि हेरेन भनेर उहाँ राजदूतले धाप लाग्यो भने हामीतिर हेरे हुन्छ देख्यौ उहाँ मान्यो भनेर त्यस्तो संस्कारले पनि बिग्रिन्छ अनि सम्पादकहरूले मेहनत नगरेकै हो नत्र यतिका इनसाइड पेजेसहरू राम्रो पाल्ने कयौं ठाउँ छ जिल्लाका समाचारहरू राम्रो पाल्ने कयौं ठाउँ छ जेठो मामाको त भाङ्रा धोती कान्छा मामाको के गति भन्ने उखान त यहीँ आयो नि जेठो मामा भने ठुला भनिए त यस्तो छन् है उनीहरूले सकेका छैनन् भन्दाखेरि एउटा नियमित रूपमा आफै प्रोफेसनल भएन आफै अनेस्ट भएन आफ्नै सम्पादकहरू र अन्य कर्मचारीले न्यूनतम पारिश्रमिक नदिएर छलेर हैन अनि अडिटमा मिलाएर अडिटमा त मिलायो अनि मैले त कयौं वर्षदेखि भन्दै आयो यो 3 वर्ष जति अघिको कुरो त्यसपछि थाहा छैन सबभन्दा बढी कर कसले तिर्छ त सञ्चार माध्यमहरुमा भन्दाखेरि त फलानो फलानो भन्नै पर्दैन एकैचोटी गोरापत्ता पो रहेछ सबभन्दा विज्ञान त उहाँ आएर छ हामीले पृष्ठमा हेर्यो भने त देखिँदैन त्यहाँ बढी आएको अरुकै आए देखिन्छ त कसरी हो भने अडिटमा मिलाए अब त्यस्तो मिलाउन थालेपछि उले मिलाउने अनि मालिकले अलिकति कम्प्रोमाइज गराउन लाउँछ आफ्नो निकटको मान्छे अनि मालिकले त यसो गर्यो भने सम्पादकले गराउँछ अनि सम्पादकको त त्यस्तो हो भने अनि अथवा न्यूज कोअर्डिनेटरको त्यो बीट रिपोर्टरले गर्छ अनि न्यूज डेस्कले गर्छ यो मेरो मान्छे यो यत्र हाल्दिन्छ भन्छ अनि कतिलाई जम्मा 11 जना थुनिनु भो ए बी सी सहित भन्छ अनि त्यो बाँकी 10 जना आफ्नो मान्छे भाले नाम नदियो अनि यसैमा यति कसको सानो चित्त देख्छु कि म पत्रकारिताको पुरस्कार निकैले दिएकै संस्थाहरूले दिया देख्छु अनि सञ्चार माध्यमहरूले आफ्नो कुनै रिपोर्टर वा आफ्नो कुनै पत्रकारले पाएको रहेछ भने त्यो समाचार जान्छ त्यही पनि त्यही सालले मात्र अर्को साल पुरस्कार पाउँदैन दिदैन अरु कुनै पनि पुरस्कारको समाचारै आउँदैन किन आउँदैन बायसनेस त त्यही देखिन्छ यस्ता सयौं एक्जाम्पल छन् साच्चीकै सयौं नेताले सयौं लाखौं नेपालमा नि करोडौं भने हुन्छ हुन त 1 करोड भन्दा बढी भएपछि करोडौं भन्न त मिल्यो तर करोडौं भन्छन् त्यस्तो होइन यो भएकै कुरा प्रशस्त छ अब यसलाई के गर्ने त भने सुधार्न पर्छ मालिकहरूलाई त चासै छैन जस्तो लाग्यो नत्र त कति ठाउँमा चाहिँ मालिकहरूले एउटा हायरै गरेर कुनै जान्ने स्वतन्त्र सक्षम मान्छेलाई बोलाएर हाम्रो के त्रुटि भयो के विशेष भयो तपाईले अध्ययन गरेर 3-3 महिनामा रिपोर्ट विशेष पर्यो भने तत्काल न त रिपोर्ट कमी कमजोर पनि दिनुस् भन्छन् अनि उले 3-3 महिना कहिले 6 महिनामा रिपोर्ट तयार गर्छ अनि बकाइदा साथ फुर्ती गरेर हाम्रो यो भयो भनेर उसको रिपोर्ट ती फ्रन्ट पेज देखि इनसाइड पेजमा क्यारी ओभर गरेर 2 दिन 3 दिन लाएर छाप्छन् त्यो भनेको मतलब हाम्रो कमजोरी हुन सक्छ तर हामी आफुलाई सुधार्न निरन्तर प्रयत्नरत छौं त्यसै कारणले अरूलाई तलब खुवाइकन हाम्रो बारे स्टडी गर्न हाम्रो आलोचना हामीलाई पाच्य छ तपाईहरुकै लागि पाठक श्रोता दर्शकलाई राम्रो सेवा दिनलाई भनेर दिन्छन् अरूले पनि हो रहेछ तर त्यो अखबारको त्यो पाठकले दिने सम्मान चाहिँ घट्दैन मलाई त यो विश्वास गुमाउँदै गएको भन्ने निकै लागेको छ तर कतिले हेरेका छन् भन्नेतिर नजाउँ पञ्चायत टाइममा नि त अखबार त हेरेकै थिएन त रेडियो नेपाल त सुनेकै थिएन त नेपाल टेलिभिजन त हेरेकै थिएन विकल्प नभएको टाइममा हेर्छन् नहेर्ने होइन
कि तर विकल्प अहिले धेरै भयो एउटा चुनौती धेरै छ चुनौती धेरै भएको कारण चाहिँ के भने अहिले अप्सन्स पाठक श्रोता दर्शकलाई धेरै भयो अखबारै वहाँ अनलाइनमा आउने भयो त्यसपछि कतिलाई इन्टरटेनमेन्ट भयो इन्टरटेनमेन्टतिरै ध्यान गयो अब गर्ने के पहिला थिएन पहिला त रेडियो नेपालले वहाँ बिहान केही घन्टा दिउँसो केही घन्टा र बेलुका केही घन्टा मात्र चल्ने बेला मान्छेको रेडियो अन हुन्थ्यो एकैचोटि अफ भयो नि थाहा हुँदैन थियो अनि फेरि एकैचोटि दिउँसोको आउँथ्यो है सिग्नेचर ट्युन आएर फेरि आइसक्थ्यो त्यस्तो थियो अब अहिले धेरैवटा भयो अखबार धेरै म्यागजिन धेरै अनलाइनमा धेरै आए पब्लिकेसन्स त्यसपछि अनलाइनमै भिजुअल अडियो अरू प्रोग्रामहरू पनि आए इन्टरटेनमेन्ट पनि धेरै आए अरू कन्टेन्ट आए मुख्य कुरा त त्यो कन्टेन्ट बाहेक फेरि अब रेडियो न्युज सुन्न पर्यो भने त्यहाँ पाइन्छ टेलिभिजन न्युज पनि त्यहाँ पाइन्छ अरू मुलुकका न्युज पनि त्यहीँ छ अनि उसले कति भ्याउँछ र त्यस्तो प्रतिस्पर्धा हुँदाखेरि त झन् त्यसलाई त्यो समयको माग के हो त भने हामी झन् नयाँ बाटोतिर जानु पर्यो भन्दाखेरि म आफैलाई चाहिँ डिटेलमा जानुपर्छ इन डेप्थ अब आफ्नो उद्देश्य अनुसार म जेनरल न्युज आउटलाइन के अरे आउटलेट हुँ म चाहिँ भने वी गिभ समथिङ अफ एभ्रिथिङ भने अहिले धेरै चाहिँ हाम्रो जेनरल न्युज पेपर्स हुन् सबैको स्पोर्ट्स पनि इन्टरटेनमेन्ट सबै दिनु हो नि एउटा तर नेपाललाई चासो हुने बढी दिनु पर्यो नेपाललाई जस्तै नेपालको जेनरलै रहेछ भने स्पोर्ट्सको पनि नेपाललाई चासो हुने बढी दिने हो जस्तै दक्षिणी एसिया चाहिँ फलानु चाहिँ भारतको धावक 51औं स्थानले पोहोर नेपालले नि भाग थियो हाम्रो चाहिँ 52औं स्थान थियो भने पनि इन्ट्रेस्टिङ हुन्छ त्यो फर्स्ट सेकेन्ड थर्डको चाहिँ एकातिर फाल्दै पनि नि हामीलाई चासो हुने काहीँ बस एक्सिडेन्ट भयो के भयो भने पनि छिमेकी राष्ट्रमा भएको बढी इन्ट्रेस्टिङ हुन्छ कि के हुन्छ त्यसमा हेर्ने हो एम्प्लोइमेन्टको कुरा आयो भने हामीलाई चासो के हो भनेर न्युज डेस्कले हेर्नु पर्यो त्यसरी हेरिया देखिएन अनि थोरै लगानी गरेर सानो भन्छौँ हामी लगानी थोरै भए त हो नि है त्यो सानो लगानी गर्ने त झन् आफ्नो उपस्थिति देखाउनलाई त्यो धेरै जेनरलतिर जानु भएन स्पेसिफिक कहाँ आफूले चाहिँ कुनै प्रान्तलाई केन्द्र बनाउने हो कि नेपाललाई केन्द्र बनाउने हो कि त कुन चाहिँ दिने अरूले नदिएको मैले दिन पाऊँ भन्नु पर्यो अरूले नदिएको हामी दिनु पर्यो अहिले केही पनि नभए म म्याराथन राउन्ड के हो म्याराथनमा कसले भाग लिँदैछ भनेर जान्थेँ अनि म्याराथनले भाग लिने बित्तिकै हाम्रो स्थिति के होला भनेर वैकुण्ठ मानवलाई सोध्थेँ अब 30औं 35औं वर्ष भइसक्यो उनको रेकर्ड कायम छ यहाँ म्याराथनमा 3 चोटि ओलम्पिक्समा भाग ल्याए हुन् हैन उहाँ एसियन गेम्समा भाग ल्याए हुन् त्यहाँ भनेपछि पटक पटक भाग लिएर मान्छे र यत्रो वर्षसम्म साउथ एसियन नै रेकर्ड राखेका मान्छे नेपालको धावक हुन् त उनीलाई पनि के छ त अहिले भनेर सम्भावना के छ ओलम्पिक्समा आजसम्म के हो भने योभन्दा अगाडि अब के त एसियन गेम्समा त मार्शल आर्ट्समा ल्याएछन् त मार्शल आर्ट्सका भेटरेनहरूलाई सोध्यो अनि योभन्दा अगाडिका अरू विजेता होलान् अहिलेकालाई सोध्यो आजदेखि सोध्ने त्यो बेलामा त गजेङ मजेङ हुन्छ ध्यान जाँदैन आज दिने अनि आज दिएपछि त टाइम छैन त आज हैन अनि त्यो दिनसम्म पहिले प्रिपेयर्ड हुन्छ पाठक पहिला उसले दियो उसले पढ्छ यस्तो रहेछ भन्छन् कति महिला छन् कति पुरुष छन् अनि हुन गयो कि उनीहरूको पर्मानेन्ट एड्रेस कहाँ छ एड्रेसकै तर्फबाट दिए हुन्छ युनिफर्म के लाउँछन् दिए हुन्छ युनिफर्ममा पैसा खाएको छ कि छैन हेर्ने हो युनिफर्म राम्रो भएन महँगो पर्यो भनेर पञ्चायतको टाइममा शरदचन्द्र शाहहरू एकदमै खेलकुदमा त निकै चासो राख्ने मान्छे हुन् तर उनी पोलिटिकल भूमिका खेल्न खोजेर कन्ट्रोभर्सीमा आए त्यही बेला मैले लेखेको थिएँ सरकारी मिडियामै लेखेको थिएँ मैले नै यो भएन युनिफर्म यहाँ चाहिँ के भयो त्यो भत्ता कति खान्छन् के भयो कति पाए दोहोरो पाए कि सबै न्युज बन्छ यस्तो त कहिले लिँदैन दिँदैन यो किन नभएको भने बिट रिपोर्टरहरू कसरी चलेका छन् उनीहरूको संस्था त्यहीँबाट हेऱ्यो हुन्छ कार्यालयमा चाहिँ नियमित तलब खान नपाउने कार्यक्रम चाहिँ खुब गरेर देख्छु बिट रिपोर्टरहरूले चाहिँ आफ्नो सङ्गठनमा भनेपछि त कसरी हो त्यो सम्बन्धित क्षेत्रका प्रभावशाली व्यक्ति वा संस्थाबाट पैसा ल्याए होला पैसा लिएपछि अनि उनीहरूलाई असर पर्ने गरी समाज दिन सक्दैनन् अनि त्यो सानाहरूले चाहिँ कतिले त्यो पनि पाए हुँदैन नपाएको फाइदा पनि भयो अनि आफूले त्यस्तै न्युज दिए हुन्छ त्यतैतिर ध्यान आकर्षण गरेर पहल गर्नुपर्छ यो त आउँछ है खेलकुदको बारेमा वा यो विषयमा यो चाहिँ मजाले आउँछ भने वा सिर्फ एलिट र डिसिजन मेकर्सहरूलाई मात्र बढी स्वाद लाग्ने न्युज रहेछ भने नि घुमा त्यस्तै म्यागजिन चलाए हुन्छ पढ्छन् आफूमा यो कहाँ के कसो मजाले दिने हो कोही कहाँ सधैँ नै एउटै महिलासित टाइममा अलि अनौठो किसिमले त्यहाँ देखिरहेको टाइममा दियो कहिले गाडीबाट ओल्या देख्यो कहीँ रेस्टुरेन्टमा गयो भने उल्लेख गर्न पर्दैन हैन अब उहाँको चाहिँ अनि सोध्यो नि तपाईँहरूको त टाइममा म देख्छु कस्तो भने हाम्रो त पार्टी
को एक्टिभिटी हुन्छ हामीसँग गयो भने हालिदियो उनीहरू बस्या हाँस्या ताल देखाएर पाठकको के को अथवा दर्शकको के विचार हुन्छ कन्क्लुजन उसैलाई छोड्ने हामीले त विचारै दिने भने के अरे त्यसरी दिने हो त्यस्तो प्रशस्त न्युज छ नभए होइन त्यो चाहिँ म चाहिँ उनीहरूलाई ती भित्रै चाहिँ कुन चाहिँ अलिकति बढी चलेको छ कुन अलिकति ठुलो भन्न त मिल्छ समग्रमा धेरै जसो चाहिँ सानै भन्नुपर्छ हामीले उनीहरूको पावर चाहिँ के हो भने इन्स्ट्यान्ट कम्युनिकेसन तत्काल दैनिक हो भने 24 घण्टापछि आउने हो अरू हो भने पनि सीमित समय छ यसलाई त जति पनि स्पेस 15 मिनटको न्युज बुलेटिन आधा घण्टाको न्युज बुलेटिन भन्न नि परेन 8 पेजको 12 पेजको अखबार पनि भन्न परेन यसको एडभान्टेज यो हो तर यिनीहरूले दिएको हेर्या चाहिँ छन् मान्छेले जस्तो छ धेरैलाई भेट्दाखेरि अनलाइन एलिटहरूले खूब हेर्या छन् स्टुडेन्टहरूले पनि हेर्या पाछु अब मैले नै 200-300 विद्यार्थीहरूले न्युजको कुरा मसित विभिन्न ओकेजनमा गरेहालेँ अन्त पनि त त्यही भइरह होला लाग्छ तर उनीहरू डेप्थमा जान सकेका छैन भने डिटेलमा विस्तृतमा जान सकेका छैन खाली अरूहरूले चाहिँ अखबारहरूले टिजर भन्छ त्यो फ्रन्ट पेजमा भित्र के छ भनेर कोहीले राख्छन् अनि अरू मुलुकमा त यसो 1-2 सेन्टेन्स पनि राख्छन् त्यति बराबर मात्र दिइरहेको देखिन्छ अरू डिटेल दिया हुँदैन त्यो डिटेलमा दिए हुन्थ्यो जस्तै अरूले सरको न्युज भएर त कामै छैन अरूभन्दा बेटर हुनु खोज्नु पर्यो अरूले उहाँले यसो भन्नुभयो सर्वोच्चको निर्णय आयो उहाँले यसो भन्नुभयो त्यसपछि के हो त्यसरी जाने हो कोही त बस्छन् केही न्युज आउँदैन हेरिरह्यो को न्यायाधीश अगाडि गयो को पछाडि गयो भनेर बस्छ 1 घण्टा लाएर केही पनि न्युज हुँदैन कहिले त्यसैमा मिनिङ हुन्छ कहिले के हुन्छ है अब कहिले संजोगले त्यहाँ कुनै डिसिजन स्प्लिट भयो भने अनि 3 जना एकातिर 2 जना एकातिर भयो भने आउँदा नि 3 र 2 आयो भने त्यो फोटो राम्रो हुन्छ अब यहाँ नै इमेजिन यिनै पनि कतिजनाले चुप्पो लाएर बसिरहेको हुन्छन् जम्मै अनलाइनका क्यामेरावालाहरू पनि प्रिन्टका पनि अरू भिजुअलका पनि उनीहरू के गर्छन् भने अब मूल मान्छे बोल्यो भने झगडक्क उठ्छन् त्यो सबैले देखाएको हुन्छ त्यो छँदैछ नि के उठ्न बिस्तारै उठे नि हुन्छ अहिपछि अन्त हेर्ने त्यहाँ के छ भनेर कहिले टाइममा गरे हुन्छ हो त्यही दिने उहाँ बोलिरहेको छ मञ्चमा उनीहरूकै दलका यहाँ गरे हुन्छ त्यही दिने हो हामीले त खोज्ने त्यहाँ हो छुट्टै बिहान सब कोठामा कहाँ गएको हुन्छन् यहाँ ढोकामा धाइरहेको हुन्छन् ठुला नेताका त्यहाँ को गयो हेर्ने हो कहिले यो न्युज गरौँ नि त यहाँ भने बिहान खाली छ 2टा युनिट छ क्यामेरा युनिट भन्यो भने ल तिमी फलानु नेता कहाँ जाऊ तिमी फलानु अर्को दलको नेता कहाँ जाऊ बिहान को आउँछन् हेर्ने आए गए हामी यसै उनीहरूले बुझ्दैनन् थियो आएपछि मात्र बुझ्छन् अनि पछि न्यारेटिभ हालेपछि त्यो पावरफुल बन्छ फोकस्ड हुन्छ त्यसमा जाने हो अनि उनीहरूकै मान्छेले बिहान आउँछन् बिहान 6 बजेदेखि आउँछन् हाम्रो त्यहाँ 8 बजे मात्र खोल्ने हो हाम्रो नेता अलि बढी सुत्नुहुन्छ उहाँ चाहिँ अलि अनि उनीहरू झन् कुर्नुपर्छ एकजना यो टप अहिले यो अस्ति 5वटा पूर्व प्रधानमन्त्रीले वक्तव्य दिए तीमध्ये एकजना चाहिँ सुतुवा भनेर चिनिया छन् सबै चाहिँ है पटक प्रधानमन्त्री भइसकेका मान्छे हैन अब त्यसको न्युज बन्छ अनि अरूले नदिएको अरूले दिन नसकेको आफ्नो क्षमताले भ्याउने अरूले दिन नसकेको राम्रो कहाँबाट खोज्ने त्यसै खोज्न सक्दैन रिसोर्सेस छैन हामी व्यावहारिक हुने हो तर अलिकति चनाखो भयो नि एउटा सम्भव छ अलिकति फोन गरेर सम्पर्क गर्यो भने एक्स्ट्रा उदाहरण पाइन्छन् कोट्स पाइन्छन् जानकारी थप पाइन्छ त्यस्तो गर्ने र फलोअप गरे हुन्छ अनि आज त यो भयो अस्ति नि पनि भयो अब चाहिँ के दिने भन्न त्यसमा गरे हुन्छ अब कोही उहाँ एक्टर एक्ट्रेस होला अब उहाँ खाजा खाइरा बेलामा उहाँ लेग साइडमा चाहिँ सुटिङ पनि होइन कि सुटिङ भने सुटिङ होइन अब अँगालो मारेर हिँडेको छ भने एकदम फ्रेन्डली हो कि के हो थाहा छैन उहाँहरू चाहिँ अँगालो हालेर हिँडिरहनु भएको छ भन्ने त्यसमा मानहानि पनि लाग्दैन हामीले अरू मिनिङै दिएको छैन त्यसै फ्रेन्डली भयो होला कि त्यसै अँगालो हाले हो कि अनि अँगालो हालेपछि नेपालीहरूमा महिला र पुरुषले गरेपछि के ठान्छन् त्यो उनीहरूकै विचार हो त हामीले त न्युज हुन्छ नि अनि हाम्रो पाठक श्रोता दर्शकलाई यो त काठमाडौँको सानो पकेटमा मात्र सीमित छैन रिङ रोडभित्र मात्र बाहिर पनि छ भन्ने हुन्छ अब यो बिक्री चाहिँ पहिलादेखि पनि थियो पहिला अलिकति अहिले धेरै भने होइन पहिला पनि राम्रै थियो तर थोरैवटा संस्था थिए थाहा नभए अहिलेभन्दा कम्तीमा 20 वर्ष न त 20-25 वर्ष अगाडि नै एउटा ठुलै आम सञ्चार माध्यमको सम्पादक मण्डलका है रिपोर्टरको परिवारको कुनै सदस्य थुनियो यो स्मग्लिङ केसमा परेर त्यो न्युज आउँछ कि आउँदैन भनेर मैले खुब हेरेँ आएन अनि मैले सोधेँ त्यहाँको रिपोर्टर भोलिपल्ट भने अब फलानाको यस्तो पर्यो आफ्नै परिवारकै सदस्य त्यस कारणले दिन मिलेन भनेको थियो एउटा कुरो चाहिँ हामीले यस्तो देख्छौँ त्यहाँ चाहिँ अनि यो
2.5 वर्ष जति अघि यहाँ 2टा गाडीको चाहिँ त्यहाँ उसले दिँदाखेरि हो कि जस्तो मलाई लाग्यो। उनीहरूले यही ल्याएछन् रकम यी आइटम्समा गाडीको, तर यो लिनै नमिल्ने यीमा दिनै नमिल्ने भनेर उनीहरूले न्युज मजाले दियो। तर टेलिभिजन स्टेसन्स 2टाले चाहिँ अहिले पनि दिएछ, बेलुका पनि दिएछ, भोलि पनि दिएछ, पर्सि पनि दिएछ, केही न केही अलिकति नयाँ एङ्गल जस्तो दिँदै गर्यो। मलाई 2 दिन दिएपछि चाहिँ हुन्न भन्ने त छैन, तर नेपालमा यसरी दिनु मतलब केही स्वार्थ छ भन्टा नि। अनि 3-4 दिनपछि रोक्यो। अनि एकजना मैले त्यहाँको समाचार प्रमुखलाई सोधेँ, अस्ति विज्ञापन यस्तो आएको थियो, तपाईँले त रोकेको छ नि त भने। हाम्रो मालिकलाई गाडी नै ल्याइदियो अनि रोकिदियो भन्यो। तपाईँले अहिले 5-7वटा टेलिभिजनको नाम मैले ल 5वटा तपाईँले नाम लिनुहोस् भनेर भन्दाखेरि जुन नाम भन्नुहुन्छ त्यही 5वटा भित्र हो। म यतिमा छ, एउटा यो देखियो। अनि यो गर्नुहुन्न है भनेर कसैलाई भनी अनि तलब दिने बेला खरेलले दिन्छ उसै कहाँ जानु भनेर कुनै 1-2जना मालिकले भनेको थिए यो गर्नुहुन्न है भनेर सुनेको छु मैले चाहिँ है। तर यस कारणले समग्रमा हेर्दा हामी खुसी भन्ने होइन। पहिला हेरिकन अवसरै बढी भयो, टेक्नोलोजी अगाडि आयो। अनि पहिलाको भन्दा पञ्चायतको टाइममा भन्दा 46 सालको भन्दा 47 सालको संविधान भन्दा पछाडिका दिनहरूमा अलिकति फ्रिडमको दायरा बढेकै हो। तर विज्ञापन नहुने भने फ्रिडम भएर के होइन, कराउन पाइने विज्ञापन नहुने। जस्तै अहिले मैले यो सरकारले जति गाली पनि हुन्छ मलाई थुन्दैनन् है। तर मेरो काहीँ चाहिँ जेन्युनली काहीँ अवसर हुने ठाउँ हो भने यो त हाम्रो विरोधी भनेर जानकै दिँदैन नि, उसैको दलको हुनुपर्ने, नत्र ज्यानकै नपाइने। त्यस्तो वातावरणमा अनि पत्रकारिता चल्न नि गाह्रो हो भन्दाखेरि पत्रकारिता गरेपछि मान्नै पर्ने हुन्छ। मालिकले जे भन्यो त्यो मानेन भने उसले छोड्नै पर्ने हुन्छ। अवसर कम छ। एक प्रकारको सङ्कटकालीन स्थिति भने न्यूनतम पारिश्रमिक दिन नसक्ने, संविधानले यत्रो अधिकार दिँदै त्यो प्रयोगमा ल्याउन नसक्ने, कहिले सम्पादकले रोकिदिने, कहिले विज्ञापनको कारणले मालिकले रोकिदिने, यस्तो छ। अनि सङ्क्रमणकाल त यही नै हो नि, दिँदै हिजो त रेकग्निसन थियो, बिचरा पत्रकारले कसरी दुःख गरेर डर त्रास हुन्छ। अनि पोलिटिकल न्युज पनि घुमाउरो भाषामा प्रयोग गरेर दिन पर्थ्यो, गाह्रो छ। उहाँ अखबार सिज गरिदिन्थ्यो, सिज गरिदिएपछि त आउँदैन त्यसलाई, खत्तम। अनि प्रेसै सिज गरिदिने, अरूको प्रेसमा छाप्यो भने पनि त्यो प्रेस सिज गरिदिने। त्यस्तो अवस्थामा तरेर त आउन्। तर अहिले दिइएको जे सामग्री छ, जे टेक्नोलोजी छ र संविधान र कानुनले जे अधिकार दिएका छन् त्यो अनुसार गर्न सबै समग्रकालीन नै भन्नु पर्यो नि। र जुन मुलुकमा यत्रो राजनीतिक परिवर्तन भएको त 30-32 वर्ष भइसक्यो, यत्रो फड्को मार्यो हामी भन्छौँ, तैपनि गएको चुनाव केही महिना अघि भएको चुनावमा पनि पार्टीको प्रचार विभागले तोकेको मान्छेहरू प्यानलै भएर आउने, हाकाहाकी, अनि फलानु उम्मेदवार भन्ने, यस विरुद्ध बोल्न पनि नसक्ने, त्यस्तो राजनीतिकरण भएको ठाउँमा त व्यवस्था त राम्रो हुँदैन कुनै पनि हालतमा, सक्दैन। अब प्रेस चौतारीको पनि त्यसै गरी जाने हो। गएको टाइममा पनि अब उहाँ माओवादी निकटका र प्रेस चौतारी नेकपा टाइममा गए, दुईटै दल मिले। फेरि यसपालि त प्रान्तवादी र उनीहरू मिलेर अनि अलिकति बाँडफाँड गरेर गयो अगाडि है। त्यो जानी संस्कार भइन्जेल यस्तो खालको यस्ता ठुला, यो त पत्रकारहरूको लागि त सबभन्दा ठुलो संस्था त पत्रकार महासङ्घै हो नि नेपालकोमा त। अब उनीहरू यसरी फङ्सन गर्छन्, उनीहरू यसरी प्रभावित हुन्छन् भन्ने जान्दै अनि त्यहाँबाट चाहिँ एकदम फेयरली डिसिजन आउनलाई गाह्रो हुन्छ भने त सबैलाई हुने नै हो, शङ्कै हो। अधिकांश चाहिँ काम गर्न नसक्ने भएरै गएको हुन्थ्यो, उनीहरू छैनन्। अधिकांशले चाहिँ केही गर्न सकेका थिएनन्, त्यसैले त तिनीहरू गिर्दो हो। कोहीले चाहिँ केही गर्न प्रयास गरे हो, कोहीले गरे पनि। जस्तै अब गोरखापत्र संस्थानमा चाहिँ अरू के भयो त आफूले थाहा भएन, आफू त्यहाँबाट छोडिसक्यो। तर अब एउटा ठुलो कहिले नबने एउटा ठुलो बिल्डिङ चाहिँ किशोर नेपालको टाइममा बनाएदेखि मैले चाहिँ एउटा ठुलै बनाएदेखि यो मैले चाहिँ 40 साल पछिको लागि हेरे हो। मैले चाहिँ एउटा त्यो देखेँ, एउटा चाहिँ पार्टी निकट भएको हिसाबले मात्र पाएका। जस्तै टेलिभिजनमा देखिरहेको छु, उनीहरूका नजिकका मान्छे भए अनि एउटा टक प्रोग्राम चलाउने, लाख रुपियाँ दिने भने लाख रुपियाँ लड्काएर हिँडिरहेछन्। एउटा इन्टरभ्यू ल्याए 25,000 रुपियाँ दिने, तीको स्टुडियो, तीको गाडी, तीको सब प्रयोग गरेर गरिरह। त्यस्तो पनि देखाएको छु मैले चाहिँ होइन। भोलिका दिनमा फेरि उनीहरूको सघाएपछि केही कहीँ पाएको हुँदैन।
महिना 10,000 पाउनलाई नै गाह्रो हुन्छ। ऊ पार्टीले त्यो पार्टी कार्यकर्ता भनेपछि एउटा कुरा हो। एउटा के देखिन्छ भने रासस, गोर्खापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन, यहाँ चाहिँ गएको 30-32 वर्ष यता 200 जति अध्यक्ष जिएम भयो भने छिटो चेन्ज भयो। गभर्मेन्ट चेन्ज भयो, छिटो चेन्ज भयो। अनि जहिले पनि चेन्ज नि बोर्ड मेम्बर पनि त्यसै गरी चेन्ज हुने है। भनेपछि एकदम व्यावसायिक रूपमा जानै नै दिइएन है। त्यस्तै युज भयो। अनि एउटाले त्यसो अन्याय किसिमले एउटालाई हटायो भने अर्कोले पनि त्यो गरिने भयो। फेरि हामी चाहिँ यसो भन्नु भएन। अनि यिनीहरू हामी चाहिँ राजनीतिक ब्याकग्राउन्डका हौँ हामी भनेपछि अर्कोले छोडेपछि छोडे हुन्छ नि। म त यो सरकारसित कुरा मिल्दैन भनेर सरकारी मिडियामा बस्ने, आफ्नो विचारको ठिक विपरीत विचार राख्ने सँग मजाले बस्ने। हामी त इन्डिपेन्डेन्ट हो, जो आए पनि हामी त जाहिर खाओ भन्न पस्या त होइनन् उनीहरू। त्यसरी बस्न निर्लज्ज हुने। अबको पाटोमा एउटै सकारात्मक के देख्छु भने विभिन्न ठाउँमा यस्तो क्रिटिकल कुरा गर्यो भने सुन्छन् अनि अलिअलि उठाउँछन् पनि। महासङ्घले विभिन्न ठाउँमा सेमिनार गर्दा अलिक क्रिटिकल कुरा गर्न थालेको छ। प्रेस काउन्सिल पनि अलिकति गर्न थालेको छ। तर यो अलिअलिले पुग्दैन। अब ठोस रूपमा धेरै गर्नुपर्छ। राम्रो कानुन बनाएर, रेगुलेसन्स राम्रो बनाएर त्यो मिडिया व्यवस्थित गर्नलाई कस्तोलाई राम्ररी एउटा फेभरै गरेर भने प्राथमिकताको आधारमा विज्ञापन सर्टन दिने, त्यो फुलफिल गरेपछि त्यो बाहेक थपलाई चाहिँ व्यावसायिकतालाई राम्रो क्वालिटी को छ हेर्ने। जजमेन्टै हो, कुरै छैन, जजमेन्टै गर्ने हो। अनि उहाँ ब्याङ्ककमा गए बेलामा आओ भनेर बोलाबोली हुन्छन् क्या अरे। त्यहाँ चाहिँ बेसाबित्ती गर्नेहरूले थाहा नपाए जस्तो नसुने जस्तो गरेर जाने कि ती जाने आफ्नो विचार हो। युट्युबमा नि केही आयो भने त्यो हेर्ने कि नहेर्ने आफ्नो विचार हो। अब बच्चाहरूले हेर्ने कि नहेर्ने भनेर थाहा पाउँदैन, हेर्छन् भने हेर्छन्। यही हो जमाना अब चाहिँ। हाम्रो उहाँ परापूर्वकामा के चलन थियो त्योभन्दा त परिवर्तन हुँदै गएर अर्कै भयो नि त। मेरो हजुरबाबुले जे प्र्याक्टिसमा ल्याएको थिएँ म यो अहिले फरक गरिसकेँ। उनीहरू त 3-6 खान्थे भन्दाखेरि अवसर धेरै छ, टेक्नोलोजीले धेरै साथ दिएको छ। अब लाग्नेहरू युवाहरूले चाहिँ मिलेर नै कि सङ्घर्ष त सुरुमा संसारको सबै हिस्ट्रीमा हाम्रो पनि यही सुरु नै हो। अहिले सुरुवात राम्ररी विकसित भइसकेको छैन। एम्प्लोइमेन्ट धेरै जेनेरेट गर्न सकेका छैन स्वस्थ रूपमा भने न्यूनतम पारिश्रमिक त कतिपय हामीले चाहिँ त्यो पढाइ र यो हो सबैले बिए नै पास गरे भन्ने उसको अनुभव र काम गरे अनुसार सेक्सन अफिसर सरको दिन सक्नु पर्यो। हामीले छुनुहुन्न भन्ने हुन्छ। 2/3 सरकारले त सकेन, अब अरूले त झन् आँटै गर्दैन। कहाँ छिडाउने बरु काम चलाउ गरिरहने, यस्तै गर्नु भन्छन्। अनि मालिकहरू पनि खुसी हुन्छन् त्यसमा। सञ्चार मालिकहरू पनि कहाँ तलब बढाउने, कहाँ बढाउने, यत्रो भइसक्यो। मेरो त यति करोड घट्यो भनेको थियो एकजनाले चाहिँ उहाँ पराएर। हाम्रो त यति करोड घट्यो भने घट्या पनि हो, तर अरू सबको नाफाभन्दा उनकै अत्यधिक थियो। अरू बाँकी सञ्चार माध्यमले जति आम्दानी गरेका थिए त्योभन्दा अत्यधिक अरू कुल जति थियो उनकै थियो। उनीहरूलाई त पुगेन भने यस्तो अवस्थामा यो गर्नु अवसर छ। घुमाइफिराइ पत्रकार महासङ्घ, प्रेस काउन्सिल जस्ता संस्थाहरू वा अन्य, अब अन्य भने चाहिँ विदेशी सहयोगमा चल्ने भए एनजिओजहरू, अब उनीहरूको प्राथमिकता उनीहरूको मुद्दा केलाई ध्यान दिएको छ यो स्पोन्सरिङ एजेन्सिजले त्यतैतिर गएको हुन्छ। यसलाई मात्र केन्द्रित रह्यो भने त यता नै राम्रो हुन्थ्यो। केही छैन। हामीलाई चाहिँ एनजिओजहरू छन्, उनीहरूले यसमा ध्यान दिन पाएको भए भएको छैन। त्यसैले अवसर हुँदाहुँदै कानुनले दिँदै यो व्यवस्थाले पनि दिँदै व्यवहारमा उतार्दाखेरि जति हुनुपर्ने भएन। अनि स्रोत नामै तोकेर दिँदाखेरि विश्वसनीयता बढ्छ भन्ने हो संसारभर। जेमा पनि, किताबमा पनि, लेखमा पनि जेमा दियो भने, तर अखबारमा अथवा न्युज बुलेटिनमा, रेडियो टेलिभिजन र अखबारको बुलेटिन र अखबारमा अनिवार्य हो स्रोत खुलाउने। अनिवार्य। कहिले कहिले अपवाद पनि हुन्छ, तर ती मिडियाको रेपुटेसन यति हाई छ कि उनले यो स्रोत खुलाउन चाहेन भनेपछि त्यस्तै खालको हो। समाचार धेरै ठुलो छ, दिएन भने फसादै पर्ने। तर स्रोत उसले नखोल्योपछि उसले जोख्दाखेरि उल्लेख नगर्ने शर्तमा दिने भन्ने हुन्छ। नेपालमै हो दक्षिण एसियामा स्रोत खुलाउन नचाहने। प्रेस ब्रिफिङको, प्रेस कन्फरेन्सको त स्रोत थाहा भयो, फलानले भनेसो भन्नुभयो, फलानले उसो भन्नुभयो भनेर अलिकति अप्ठ्यारो परे जस्तो पनि नदिने। मैले पढेको छु, उहाँ केपी ओलीको तारिफ गर्नु पर्यो भने स्रोत खुलाउन नचाहने भनेर मैले न्युज पढेको छु।
त्यस्ता पानी आन्द्रेको पनि न्युज दिने होइन। उहाँ त एकदम दरिलो नेता हुनुहुन्छ यहाँमा भन्ने नाम चाहिँ नभन्ने। उहाँ माधव नेपाली साउलान भनेर उनीहरू एउटै भयो होला। केही वर्ष अगाडि शेरबहादुर देउवाको पनि पढेको थिएँ। शेरबहादुर देउवाको तारिफ गर्न पनि डरा अर्को पक्ष। मैले न्युजमा ठुलै अखबारमा पढेँ। त्यस्तो न्युज नदिँदैमा बर्बाद पर्दैन भने दिनुहुन्न, इन्करेज गर्नुहुन्न भन्ने सिद्धान्तै छ। अब यसलाई पनि स्रोत खुलाउनु पर्यो भनेर प्रेसर दिने चाहिँ उही महासङ्घ, पत्रकार महासङ्घ र अरू विभिन्न एनजिओजहरू छन्। उनीहरूले चाहिँ लु यो त दिनै पर्यो, झगडा गर्ने हिसाबले होइन, यो त दिनै पर्यो भनेर प्रेसर दिएपछि अलिकति हट्छन्। अनि त्यो उद्धरण यस्तो सोर्स खुलाउँदाखेरि पनि फेरि सधैँ त्यहाँ आफै भाषा मिलाएर मनगणन्त लेखी भन्ने हुन्छ। उहाँहरूले यस्तो विचार गर्नुभयो भनेर लेखेको हुन्छ। अनि उहाँहरूले के राष्ट्रिय गान सँगै गाए जस्तो दोहोरी त अझ छुट्टै छुट्टै हुन्छ भने अथवा दोहोरी पनि भन्ने हुन्छ। कोरस गाए जस्तो त हुँदैन नि। उदाहरणमा त सबले एकैचोटि भने हुँदैन नि। कोटेसनभित्र राखेपछि त हुबहु हुनु पर्यो। सबैले त्यही त बोले हुँदैन, त्यही प्रयोग गरेर देख्छु म चाहिँ। भने यो नक्कली हो भन्ने ठानी मैले चाहिँ होइन। यदि त्यो आशय हो, सबैले 5 जनालाई सोध्यो तिनीहरूको आशय हो भने कोटेसनभित्र नराखेर उहाँहरूको यो विचार थियो भन्यो, कोटेसन नराख्ने हो। यस्तो बेसिक कुरा पनि सिकाइँदैन। हुन त त्यहाँ जति पैसा आउँछ महासङ्घमा, प्रेस काउन्सिलमा आफै गए हुन्छन्, आफूले खुवा हुन्छन् होइन। अनि बेलुका भयो कि को पैसा बढी ल्याए हुन्छ, त्यहाँ बिल हेरे हुन्छ। एकजनाले ओहो 18वटा 20वटा को खा पनि देखिन्छ त्यहाँ।